सबै नमस्कार आज यो नेपाली कांग्रेस क्षेत्र नम्बर 1 पर्सा जिल्लाको एउटा विरोध कार्यक्रम थियो घण्टाघर र नगर परिक्रमा गर्दै अहिले कोण सभा सम्पन्न भएको छ र पछिल्लो समय गत पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओली द्वारा संसद विघटनको सिफारिस गरे लगतै राष्ट्रपति द्वारा संसद विघटन अनुमोदन गर्नुभयो त्यसपश्चात नेपाली कांग्रेस र मधेसवादी दल समाजवादी पार्टी जनता समाजवादी पार्टी पनि अहिले विरोधका विविध कार्यक्रमहरू गर्दै आएका छन् यसै सन्दर्भमा हामीसँग नेपाली कांग्रेस पर्साका सभापति अजय दुवेदी हुनुहुन्छ उहाँसँग म केही कुराकानी अगाडि बढाउन चाहन्छु सभापतिजी सर्वप्रथम तपाईँलाई हार्दिक स्वागत र नमस्कार यो जुन कार्यक्रम तपाईँहरूको चरणबद्ध आन्दोलनको कार्यक्रमहरू अगाडि बढिरहेको छ यसले केपी ओली अथवा सर्वोच्चको फैसलालाई केही त्यस्तो दबाव सिर्जना गर्न सक्छ र सर्वोच्चको दबावको लागि हामीले वास्तवमा गरेछौँ जुन संविधान अनुसार हामी सबैले अहिलेको संविधान सबै मिलेर त्यसमा हस्ताक्षरकर्ता केपी हस्ताक्षरकर्ता मात्र होइन उहाँ त हस्ताक्षरकर्ता पनि हो र संविधान जारी हुँदाखेरिको नेता पनि हो केपी सामान्य प्रधानमन्त्री जुन संविधान हामी सबै मिलेर ल्यायौँ त्यो संविधानलाई यति छिटै यस प्रकारले च्यातेर फाल्नु यो सरासर राजनीतिक बेइमानी हो र लोकतन्त्रसँग संविधानसँग धोका हो जो भएको हुनाले नेपाली काङ्ग्रेसले संविधानको रक्षा गर्नलाई हामी त यो संविधानमा कहाँ कहाँ कमजोरी छ त्यसलाई सच्याउँ अझ सर्वस्वीकार्य हुने संविधान बनाऊ अझ यो संविधानलाई समुन्नत बनाऊ हाम्रो काम त्यस्तो हुनुपर्ने हो र पहिलो निर्वाचित सरकार झन्डै दुई तिहाईको सरकार जनताले दिल खोलेर भोट दिएको सरकार त यो सरकार 5 वर्ष चलोस् स्थायित्व होस् राजनीतिक स्थायित्व होस् मिलेर संविधान संशोधन गरौँ मिलेर देशलाई राम्रो बनाऊ त्यो संस्कार र संस्कृति विकास गर्नुपर्नेमा सम्माननीय प्रधानमन्त्रीजीले केपी ओलीजीले जुन यो संविधानसँग धोका गर्नुभयो जनमतसँग धोका गर्नुभयो र लोकतन्त्रलाई उल्टो दिशामा संविधान र लोकतन्त्रलाई उल्टो दिशामा लैजाने प्रयास गर्नुभयो त्यसको खिलाफ नेपाली काङ्ग्रेसले देशभरि आज 165 निर्वाचन क्षेत्रमा हरेक निर्वाचन क्षेत्रमा आज नेपाली काङ्ग्रेसले यस्तै विरोध सभा तपाईँहरूको पार्टीको सभापतिज्यूले नरम भएर नरम कार्यक्रमहरू आयोजना गरिराख्नु भएको छ पनि आरोप छ कडा विरोध र कडा कार्यक्रमहरू नगर्ने चुनावको तपाईँहरूको प्रतीक्षामै हुनुहुन्थ्यो केपीजीले चुनावको वातावरण नै बनाइदिनु भयो त्यसमा त नेपाली काङ्ग्रेसलाई दुवै हातमा लड्डु छ यता आन्दोलनबाट जनताको भावनालाई पनि फेसिनिटेट गर्ने अनि उतातिर तपाईँको चुनावमा गएर भोट भारी बहुमतले जित्ने तपाईँको कुरा राजनीतिक गणितको हिसाबले ठिक हो राजनीतिक हिसाब किताबको हिसाबले जोड्ने हो भनेदेखि काङ्ग्रेसको लागि चुनाव होस् विपक्षीहरू सब फुटेर जाउँ काङ्ग्रेस हामी जितेर जाउँ हाम्रो लागि त सहज कुरा त्यो हो तर काङ्ग्रेस हिजोको दिनमा पनि राजनीतिक गणितमा सत्ताको गणितको लागि काङ्ग्रेस होइन काङ्ग्रेसको लागि लोकतन्त्र प्रथम हो हाम्रो मूल सरकार अहिले पनि विभिन्न तपाईँको यो प्रदेशमा जसै नेकपा वाम गठबन्धनको सरकार अब ढुलमुल पारामा भइसकेको छ अब कुन बेला खस्छ कुनै ठेगान छैन त्यति बेला तपाईँहरूकै पार्टीकै प्रदेश सांसदज्यूहरूले तपाईँको काग जस्तै एकदम कुन बेला सरकार खस्ला र हामी गएर सरकारमा सहभागी होला त्यो पनि एउटा अपर्च्युनिटी छ अपर्च्युनिटी स्वाभाविक रूपमा आयो भनेदेखि काङ्ग्रेस पिछु फर्काएर भाग्न त सुहाउँदैन नि तर कसैको सरकार न केन्द्रीय सरकार न कुनै प्रादेशिक सरकार नेपाली काङ्ग्रेस कुनै सरकारलाई अस्थिर गर्न सरकारलाई डिस्टर्ब गर्ने कहीँ काम गरेको छैन नेपाली काङ्ग्रेस बडो शालीन र बडो जिम्मेवार विपक्षको रूपमा चुप लगाएर सरकारले गर्ने गलत कामको विरोध गर्ने तर उच्छृङ्खल नहुने कडा शब्द भन्नुभयो हामी कडा र नरम जान्दैनौँ हामी उच्छृङ्खल होइनौँ मर्यादित विपक्षको भूमिका हामीले निर्वाह गर्दै आएका छौँ आपसे आप केपी ओली सक्नु भएन उहाँले संसदै भङ्ग गरिदिनु भयो अरू प्रदेश सरकारहरूले सकेनन् उनीहरूले आग्रह गरे काङ्ग्रेसलाई काङ्ग्रेस बिना हामी चल्न सक्दैनौँ आग्रह भनेदेखि काङ्ग्रेस पिछु फर्काएर भाग्दैन हामी लोकतन्त्रवादी पार्टी हौ भोलि सर्वोच्च अदालतले पनि चुनावमै जाऊ भनेर भन्यो भनेदेखि काङ्ग्रेसकै भाग्ने काङ्ग्रेस भाग्दैन तर अब जस्तै ग्यारेन्टी हुनु अब जस्तै लोकतन्त्रलाई